मृत्यु दाता होइन जीवन दाता चाहियो, नरक लाने होइन स्वर्ग लाने चाहियो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो भनाई प्रत्येक मानव जातिको प्रत्यक्ष र अप्रत्यक्ष रूपमा भित्री आत्माको चित्कार अनि माग निश्चित रूपमा हुन सक्छ। यही आत्माको चित्कारलाई शान्त पार्ने र यसको मागलाई पूरा गर्ने सबैका जीवनदाताका साथमा म तपाईँकै सहकर्मी सेवक ज्योति कुमार सुनवार केवल तपाईँकै लागि भनी यो विशेष साङ्गीतिक कोसेली लिएर आएको छु। साथै सम्पूर्ण आदरणीय श्रोताहरूमा क्रिस्टिय न्यानो अभिवादन जयमसे पनि टक्राउँदछु। आज संसारमा मानिसका जीवनदाताका नाउँमा धेरै मानिसहरू विभिन्न रूपमा देखा परे, आफैले आफैलाई जीवनदाता दावी गर्दै हिँडे, अनेक उपायले विश्वास र भरोसा मानिसलाई दिलाउन कोसिस गरे, सृष्टि गरेका हुन् भन्ने कुरा बुझ्दा बुझ्दै पनि आफै सृष्टिकर्ता बन्न खोजे, तर अन्तमा आफैलाई नै बचाउन नसकी सदाका लागि सिद्धिएर गए। यही क्रम मानिसहरूको आज पनि जारी छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यसै गरी येशु ख्रीष्ट पनि यस संसारमा जन्मनुभयो, मानिसहरूसँगै रहनुभयो, उहाँ कहाँ आउनेलाई नयाँ जीवन दिनुभयो, सबै मानिसलाई पापबाट उद्धार क्षमा गर्न क्रुसमा मर्नुभयो, तीन दिनसम्म चिहानभित्र रहनुभयो र तेस्रो दिनमा मृत्युमाथि विजय भई बौरी उठ्नुभयो र सबैका जीवनदाता हुनुहुन्छ भन्ने आफैलाई प्रमाणित गर्नुभयो। उहाँ आज पनि जीवित हुनुहुन्छ र प्रत्येक दिन संसारभरि उहाँमा विश्वास गरी आउनेहरूलाई अचम्मको नयाँ जीवन दिइरहनु भएको छ। यो नयाँ जीवन केवल येशूमा मात्रै पाइन्छ अनि यो उहाँमा विश्वास गर्ने प्रत्येकलाई उहाँले दिन चाहनुहुन्छ। के तपाईँ पनि यो अचम्मको नयाँ जीवन आज पाउन चाहनुहुन्छ? आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आउनुहोस्, यी आत्मिक साङ्गीतिक गीतहरूको माध्यमबाट तपाईँका जीवनदातालाई भेट्नुहोस्, चिन्नुहोस् र उहाँले दिनुहुने नयाँ जीवनलाई स्वीकार्दै जीवन प्रेम, शान्ति, आनन्द र ढुक्कतामा बिताउनुहोस्।